हेलो नमस्ते जोजोलपा वेलकम ब्याक टु नलु एन्ड मी च्यानल सबैजना सन्चै हुनुहुन्छ होला आज चाहिँ हामी फेरि मुकबाङ भिडियो लिएर आएको छौँ आज चाहिँ के भन्दाखेरि यो चाहिँ लट्टेको साग र आलु हाम्रो पनि फर्स्ट टाइम है यो लट्टेको साग भने चाहिँ नेपालमा खाएको छैन सुन्न पनि तिमी खाछ खै खाछ जस्तो लाग्यो अघि पकाउँदाखेरि स्मेल आउँदाखेरि त हो र अस्तिसम्म त थाहा छैन मलाई भन्दै थियो लट्टेको साग र आलु अनि त्यसपछि दाल छ है दाल पनि देखाइदिन्छु दाल छ अनि त्यसपछि लोकल चिकन अनि अचार र टिमुरको गोलबेडा अचार टिमुर र गोलबेडा अचार र मिन्ट हालेन त्यो सुकिसक्यो अनि त्यसपछि पापड यो चाहिँ हामी दुईजना मिलेर बनाएको है यसमा त मासु हाल्ने हो नि अब भयो दाल हालिनु भयो नि त्यसमा दाल हाल्नु नल्ले मासु हाल्दिनु यसमा जेमा राख्ने हुन्छ कि मलाई मासु यहीँ राखिदिनु हुन्छ दाल अनि पिउनलाई ठिक हुन्छ नि पानी खाउँछ प्यास लाग्छ गर्मी छ है मासु यहाँ पुरै काँक्रो र कागती मासुमा टेस्टी गरेर बल्ल तल्ल पाक्यो लोकल कुखुरा नेपालको जस्तै सेम पुरै सिटी लाएर पकाउनुपर्छ सिटी लाग्यो कति सिटी लाग्यो पाक्नलाई टाइम लाग्यो कि त्यही सिटी लाग्नुपर्छ ल चेस्ट हो त्यो चेस्टमा हड्डी हुन्छ कि मिठो हुनु त्यो लोकल के ब्रोइलर कुखुराको चाहिँ मिठो हुन्छ किनभने त्यसमा मासु धेरै हुन्छ नि त्यसमा मासु नै हुन्न होला पनि राखेर मासु बिस्तारै लिन्छ नि सबै ए कुकर उठाएर ल्याउनु पर्यो कुकर सानो छ कुकर ए मासुले भरिसक्यो कति मासु खाने ल चट्नी राखिदियो पिरो बनायो होला चट्नी अचार एउटा चाहिँ पिरो बनाउनु पर्यो अचारमा कागती हालेन अमिलो त हुन्न अमिलो खासै अमिलो हुन्न नि मैले त कागती हाले फर्स्टमा मासुमा छिलो धेरै छ खानु त है भोक लागिसक्यो अब बिस्तारै खान्छु बिस्तारै खान्छु है म छिटो खाना नखाउने फेरि बिस्तारै हुने त्यही हो जहिले खाने मेरो यो अलिकति ज्यामा भयो ल त खाएँ है त चेस फर्स्ट गाँस खाइछु त हाम्रो मायालुहरूले तिमीले खाएन कस्तो मिठो हो र साग मिठो रहेछ आज फ्रेसमा खानु पाएको हुन्छ मिठो हुन्थ्यो किन कम छ क्या हो केमा सागमा ठिकै छ होला तपाईँहरूले लट्टेको साग खानु भएको छ कि छैन खानु भएको छ भने कमेन्ट गर्नु भएको छैन भने कमेन्ट गर्नु मैले त खाएको छ जस्तो छ पहिला पहिला खाँदैन कि यो साग खाँदैन घाँस भन्छ घाँस पो खाएको हामीले सबै घाँस त हुन्छ अहिले चाहिँ धेरै खान्छ अरे घाँस त होइन यो फेरि अलिकति नुन कम भएछ नुन हाल्यो यसरी मिसाएर खाँदा ठिकै हुन्छ मासुमा ठिक्क भएको छ है थोरै पानी हड्डी राख्ने प्लेटहरू हुन्छ है राम प्लेट हुन्छ तिमीलाई हाटी राख्नलाई प्लेट पनि चाहिने गर्नुहोस् त बाबाले
मैले चाहिँ उक्काउने साग खाने अच्छा उनीहरू कति भयो छँदैमा उनीहरू मासु कस्तो मजाले पाकेछ क्या आज अरू बेला त त्यो साह्रो हुन्छ कि नत्र है दाल राख्नु पर्ने जतिले राख्नु हुन्छ नि पकाइ थियो भने त ल यसरी लिनु सर्ला दाल राख्ने अचार राख्ने पापड राख्ने साग राख्ने यसरी मुस्ने अनि गुवाम्मा खाने यसरी काल्के निचार्ने तपाईँहरू पनि खाना खानु भएको छैन भने आउनुहोस् है सँगै खाऊँ सँगै खाने तपाईँहरू पनि लिएर खाना लिएर उता बसेर सँगै खायो होइन म त यहाँ सँगै खाने भन्यो भने कसरी सँगै खाने हो गर्मीले लाग्दै छ यहाँ है एकदम गर्मी बढेको आज 37 हो कि कति डिग्री 36 डिग्री मेरो कहिले पसिना आउने मान्छेको त म त पसिना पसिना भएर अघि हामी जहिले पसिना पसिना पापड लिउँ के पिरो खाऊ अचार खायो ल खुर्सानी पिरो मासुमा नि खुर्सानी राखेको है मैले पापड चाहिँ ठुलो हुन्छ नि रोल गरेर बनाएको नि मैले रोल गरेर खानलाई सजिलो हुन्छ नि त यसमा त मसिनो हड्डी भेट्यो कहाँ प्लेट एउटा भयो भने मसिनो हड्डी म त फेरि सबै हड्डी पनि खानुपर्छ त्यो उता राखौँ तिम्रो हात हाल्नु सजिलो हुन्छ नि पानी मासु होइन ठिकै छ मलाई गाह्रो छैन अघि नै प्लेट लिन्छ I'm back with plate. यहाँनिर जान्छु नि तिमीलाई कहाँ राख्नु त्यही राख यहाँसम्म राख्नु देख्दैन देख्दैन होला त्यहाँ हेर न त्यहाँ त्यसो त मैले टाल्नु होला लास्टै टाल्नु यसै खोलिरहेको छ यसै खोले नि तान्नु यसै यहाँ रुममा छैन किचनमा मलाई चाहिँ यस्तै मासु मनपर्छ है हड्डी भएको त्यो नल्लु भएको मनपर्दैन फल मासु भएको क्या मनपर्दैन मिठो हुन्छ दाल अलिक धेरै बाक्लो भयो क्या म त यस्तो बाक्लो त खाएको थिएन अघि पातल थियो अनि बाक्लो भएर राख्दै के चाहियो मैले त फेरि खायो भनेर हामी त हड्डी मात्र बाँकी हुन्छ तिम्रो हड्डी छाला
बाँकी हुन्छ खाने छाला नखाने मान्छे किन छाला भएको लिएको त छाला नखाने पर्छ होइन छाला मन पर्दैन लास्टै गर्ने तातो भात तातो चिकन तातो मौसम हामीले खाना खाएको मुकबाङ गरेको छैन है कहिले पनि गरिसक्यो खै अस्तिदेखि गर्ने भन्नु बसिरहेको थिएँ है हामी कुखुराको लोकल मासु यो फर्स्ट हो हाम्रो खाना मुकबाङ खानाको चाहिँ फर्स्ट टाइम लाग्छ है होइन मेरो फर्स्ट खाना मुकबाङ रहे त होइन त यादै छैन होला अस्ति अस्ति नै चिउरा खाएको मात्र बनाएको थिएँ मेरो मासु छ यहाँ बबाल भाषा है बबाल पसिना जस्तो छ मेरो त के राख्नु तिमी के राख्नु मैले के राख्नु दाल अलिकति काँक्रोमा कति खुर्सानी हालेको पिरो हुन्छ नि भयो धेरै नहाल्दा दाल पेट टन्न भइसक्यो पिरो छैन उतार दाल होइन दाल उतार काँक्रो खाएर चाहिँ स्टल भयो है मलाई त गर्मी नै भयो गर्मी नै भइरहेछ पाते हो क्या पापड हाल्ने पापड हो माम नराख्नु तिमीलाई मैले ठिक्क बढी भयो क्या थपन आजकल अलिक कम गरेको मासु के हुन्छ माम खानु फेरि मिठो मिठो खानु थालेपछि धेरै खाना है भिडियो प्ले भएको छ कि छैन बरु भिडियो नै प्ले नभएर खाना खान सक्यो साग राख्ने साग पनि पुग्यो तिमीलाई कसरी खाउँछ नेपालमा के हो नेवारीमा के भन्छ होला है लट्टेको सागलाई कस्तो लट्टेको साग लट्टेको सागलाई के भन्छ कमेन्ट गरिदिनु है थाहा छ भने नेवारीमा हजुर लट्टे यो साग अचार भन्छ लट्टे यो साग ए कति धेरै पाक्छ भने त अचार जति भयो नि पिरो जाम मान्छ कहीँ ठिक्क हालेको हाम्रो मासु बढी हुन्छ खाऊ सप्रक खाऊ मासु
टन्न मैले त दालै खाँदैछ गर्मीले पसिना भइसक्यो यहाँ पसिना भयो अब टक्क खाना खाएर एसीमा बस्नु पर्यो ल गर्मी भयो लाग्छ यो चाहिँ हाम्रो बेलुकाको खाना हो है अहिले बिहान खानु भनेको होइन मुकबाङ गरेर के भएको मेरो काम के भएको मान्छे त्यस्तै भएको होइन कामको मान्छे सुत्दै बिदा भनेर पापड म त बिदा भनेर बसिरहेको सुतिरहेको थिएँ बनायो न त बिहान मुकबाङ गर्ने कामबाट फर्केर आउँदा मासु पाकिरहेको होला हामीले सोधिरहेको थिएँ बिहान खाने प्लान थियो है खासमा बिहान अब यस्तो उठेर होइन कुखुरा किन्न जान्छु यताउता गरेर कपाल चावल काट्छु भनेर सोचिरहेको थिएँ आमा गइहाल्छ नि कहाँबाट आज काम रहेछ मैले त याद पनि नभए हिजो त बिदा भनेर झन् आनन्दले मैले त बिहानसम्मै अब फोन नआएछ म त बिदा भनेरै बसिरहेको थिएँ होइन मेरो के भन्छ किमोचीलाई के भन्छ फिलिङ्स पुरै बिदाको फिलिङ्स तर तिमीले हिजो बिदाको फिलिङ्स त लिन पायो नि त होइन बिदाको दिन भन्दा पनि बिदा अगाडिको दिन चाहिँ एकदम रमाइलो हुन्छ कि है तिमीलाई हिजो रमाइलो भएको थियो होला नि भोलि त बिदा टक्क होइन त रमाइलो भयो थियो है उता काम सकिने बित्तिकै नै यता होइन त्यसमा काम सकिने बित्तिकै अब भोलि त बिदा हुनुभयो कस्तो आनन्द आइरहेको थियो मलाई त बिहान उठेर जाएँ 1 घन्टा चाहिँ लाग्यो सबैले अस्तिदेखि शनिबार आइतबार बिदा थियो नि त है बिदा भनेर बसिरहेको होला होइन सुतिरहेको होला होइन भनेर भन्थ्यो सुतिरहेको थियो बुढाहरूले चाहिँ जिस्काएर के भन्छ बुढाहरूले जिस्कायो कि बुढाहरूले बुढी अझैहरूले त ठिक्क भएछ मलाई त एकदम चाहिन्छ हाम्रो नेपाली खानामा कति धेरै क्यालोरी हुन्छ होला है एक छाकमा क्या है खाना नर्मल खाने एक छाकमा त्यो त नल्ला खानुपर्ने चिकन खाऊ न किन नखायो मेरो यो सुमिदिले पनि यस्तै गर्छ उसको अगाडि बसेर खानै हुँदैन मन पर्ने भयो कि लिन्छ होइन खोसेर लिन्छ मन पर्ने भयो कि पुट्टा खालिदिन्छ मासु दिउँ न पुरै माया अब भोलि खाने आजलाई पुग्यो तिमीलाई एक पिस
त निट एन्ड क्लिन भइसक्यो आसे आसे एउटा देऊ न कतिवटा देऊ एउटा स्टक हाल भन्दा देखियो नि स्टक गर्मी अघि नै यहाँ यत्तिकै बस्दाखेरि गर्मी थिएन है चिसो आएर त्यो उताबाट अहिले खाना खाएर होला है तातो खाएँ अहिले त बेलुका अलिकति गर्मी हुनाले सुजुसी हुन्छ कुल हुन्छ है बिहानदेखि गर्मी हुन्छ नि घाम चाहिँ के गर्मी पोल्ने तपाईँहरूकोतिर चाहिँ कतिको गर्मी छ है कमेन्ट गर्नु होला राम्रोसँग बस्नु होला यहाँ चाहिँ लास्टै गर्मी नेपालमा जति गर्मी छ नि त्योभन्दा डबल है डबल हुन्न हुन्छ कहाँ डबल हुन्छ यहाँ यो कस्तो तर यस्तो गर्मी हुँदैन है यस्तो गर्मी त हुँदैन तर नेपालमा नि गर्मी चाहिँ गर्मी हुन्छ त्यस्तो धेरै चाहिँ गर्मी हुँदैन जस्तो यहाँ अब के भन्छ खोइ बुढाहरूले त के भन्छ यहाँ सिकेका आले मास्नु हुँदैन भनेर भन्थ्यो के को आज यो नेपालमा आज त्यसको भन्छ आज यो नेपालमा सुन्दा नि आज किन यो भन्नु त्यो अहिले हावामा पानीहरू धेरै हुन्छ नि त होइन अनि के भन्छ त्यसलाई यो खानु अहिले खान्छ त्यो खानु सक्दैन अहिले त हावामा पानी धेरै हुन्छ अरे अनि त्यही भएर गर्मी हुन्छ भन्छ बुढाहरूले त खोइ ह्युमिडिटी धेरै होइन अनि घामले पोल्छ घाम धेरै लागेपछि जमिन तातेर अनि त्यही के भन्थ्यो तलबाट राप आउँछ क्या त्यो पिच रोडमा छ राप आउँछ धेरै म त हिजो होइन ओकिनावातिर चाहिँ अलिक सुजुसी हुन्छ अरे भन्थ्यो किन हुन्छ समुद्र तात्दैन अरे समुद्र तात्दैन अरे मैले त्यही भने ओकिनावा त झन् गर्मी होला है भने सुकुवा म सुजुसी हो सुन्न नि आजको नै त्यो समुद्र तात्दैन अरे के त्यहाँ समुद्र सबै ठाउँमा समुद्र भन्थ्यो होइन समुद्र तात्दैन अरे यहाँ चाहिँ जमिन धेरै भयो नि त होइन जमिन धेरै भयो जमिन तातेर चाहिँ गर्मी भएको हो भन्नु अब 35 डिग्री भयो भने अब आज 35-36 भयो होइन लगभग 40-41को जस्तो हाम्रो गर्मी फिल हुन्छ नि त हामीलाई तातेर समुद्रको छेउछेउमा चाहिँ त्यस्तो गर्मी हुन्न अरे पानी त्यस्तो साह्रो तात्दैन नि त समुद्र त्यही भएर अलिकति सुजुसी हुन्छ भन्थ्यो म त हिजो काम हिँडेर जान्छु भनेर गइसकेको थिएँ कि हुन्छ होइन जान सक्छ हिँडेर छाता उठेर जानुपर्छ अनि फेरि फर्केर धेरै लिएर गएँ म त गर्मीले सर बिस्तारै जाने 5 मिनटमा पुगिहाल्छ 5-7 मिनट त्यो झन् पिचले के एकदम तातो हुन्छ तलबाट गाह्रो हुन्छ मलाई चाहिँ सबै यसरी हड्डी सफा गरेर खानु मन छ पप्पी हो ल बस खाँदिनँ अब खाँदिनँ भने अलु खाने पप्पीहरू कागतीको बोक्रा पनि मिठो हुन्छ है मैले खाएन मैले खानु मन लागेन अस्ति खाएको थिएँ नेपालमा यस्तो कागज चाहिँ हुन्न जस्तो पातलो हुन्छ बोक्रा नेपालको तितो हुन्छ यो तितो हुन्छ है
यहाँ चाहिँ कत्रो ठुलो कागती हुने कत्रो ठुलो लाग्यो अन्त दिदीले अस्ति झम्सी जत्रो कागती थियो कागती हो कि झम्सी हो भने अक्सिजनमा रस चाहिँ निस्किँदैन नि कागतीमा कागती त कागती तर रसै आउँदैन अहिले पो रस आउँछ यसमा है अहिले सिजन हो त कहिले हुन्छ कागती अहिले होला सायद गर्नु भयो सक्यो यसरी सफा गरेर खानुपर्छ है प्लेटमा फर्स्ट टाइम सफा गरेर खाएको होला क्यामेरामा आएकोले होइन जहिले सफा गरेर खान्छ देसाइलो छ के कुटौँ खाने होइन पुग्यो ल ल अब सक्यो ल म त उठ्नु लाग्यो एकछिन पानी एक ग्लास खाइसक्यो खाना खाने बेलामा पानी धेरै खानु हुँदैन भन्दा चाहिँ एक ग्लास गर्मी छ मलाई त अगाडि राखेँ कि खानु मन त पानी त्यही भएर म पानी अरू बेला त पानी राखेर खाँदैन अहिले आज किन अड्किन्छ भनेर पहिना धेरै आएर पानी प्यास लागिरहेको छ क्या अब प्यास नलागे नि खानुपर्छ पानी त हेर न यतिकै पसिना आइरहेछ बाटोबाट देखेछ बुल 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 पसिना आइरहेछ गर्मीले है भर्खर नआएको ठिक मन परेछ ननलाई कस्तो लाग्यो त लट्टेको साग मिठो लाग्यो अघि नै भने त एकदम मिठो कस्तो टेस्टी अनि फ्रेस खानु पायो झन् फ्रेस मिठो हुन्छ होला क्या फ्रेस त हो नि बासी हुन्छ नि त आज बनाएको होइन आज बनाएको ल्याउनु त अस्ति नै ल्याएको हामी डिप गरेर राखेको होइन हामीले अस्ति नै मिठो हुँदो रहेछ तर मैले सुपातिर त देखेको छैन यो मैले पनि देखेको छैन देखेको छ कि क्या छैन है सुपातिर देखेको छैन गर्मी पापड सुहाउने हामी अलिक लट्ने मासु हेर्नु रोल भनेको रोल पनि कस्तो भयो रोलै भएन गर्मीमा काँक्रो पनि धेरै खानुपर्छ है पानी प्यास नलाग्नेहरूलाई काँक्रो खानुपर्छ पानीको मात्रा धेरै हुन्छ नि त काँक्रोमा हो नि हजुर जान्छ अब गरौँ भयो क्या सबै छिटो सफल म उठौँ त बाई भन्नु परेन बाई ल बाई कसरी बाई भन्नु कति बाई खानु पर्छ फेरि अर्को भिडियोमा देखिहाल्छ किन बाई भन्नु कस्तो सुक्खा भएको हाम्रो मुखबाङ चाहिँ सक्यो है खाना खाएर सबै भइसक्यो कहाँ त्यहाँ हाल नि त्यहाँ के सफा भयो भने देखाउनु सफा भइसक्यो देखाउनु पर्दैन हौ राख त्यहाँ देखिहाल्छ यतिकै ल यतिकै देखिहाल्छ के भएर म यसरी देखाउने रे देखाउनु पर्दैन सफा भयो है सक्यो हाम्रो मुखबाङ चाहिँ कस्तो लाग्यो भनिदिनु होला है हाम्रो यो फर्स्ट खाना मुखबाङ दाल भात मासु
लट्टीको साग आलु तरकारी मुकबाङ फर्स्ट टाइम है कस्तो लाग्यो भनिदिनु होला कमेन्ट गरिदिनु होला नबिर्सिकन अनि हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो हात जोडेर प्लिज भन्छ सब्स्क्राइब गरिदिनुहोस् किन सब्स्क्राइब गरिदिनु प्लिज भन्नु सब्स्क्राइब गर्नेहरूले ट्याग सब्स्क्राइब गरिहाल्छ कस्तो भन्छ मागी सब्स्क्राइब गर्नु पर्दैन हैन ल लाइक पनि ठोकिदिनु नबिर्सनु होला टक्क हैन जे भाइ नि रिक्वेस्ट त गर्नु पर्यो हैन रिक्वेस्ट गर्नु हुँदैन गर्नुपर्छ ल अब छिटो ल सक्यो बाई बाई सी यु नेक्स्ट टाइम ल अब सक्यो हामी चाहिँ लाइट भन्दै